माताले मलाई आफ्नो धाममा बोलाउँदै हुनुहुन्छ, हे माता भनेर माताको प्रार्थना गर्नुभयो। नुहाइदिए, मिठो मिठो पकवान खान दिए, अनेक अनेक प्रकारले लगाइदिए, राम्रो लुगा वस्त्र परिधान लगाए, बढी मनमा नै खुसी हुनुभयो। आज माताको कृपा भयो, जीवनभरि कहिले राम्रो लाउन नपाएको, राम्रो खान नपाएको, आज भगवानको कृपाले भनेर अत्यन्त खुसी भए, आनन्द हुनुभयो। गएर देवीको चरणमा गएर के गरे, अब न्युरी भन्न थाले। अब ती नरपिशाचहरूले मार्नको लागि त्यहाँनिर खड्ग उठाउँदाखेरि स्वयं देवी प्रकट भएर ती नरपिशाचहरूको वध गरिदिनु भयो, जग भरतको रक्षा गर्नुभएको प्रसंग यहाँनिर छ। कृष्ण कन्हैया लाल की। त्यसकारणले या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, या देवी सर्वभूतेषु, यो चण्डीको श्लोक हो। ध्यानले सुन्नु है। तपाईहरुको घरमा पनि चण्डी लाउनुहुन्छ होला, बाजेलाई बोलाएर चण्डी पढाउनुहुन्छ होला। दशैंमा तपाईहरुको घरमा नवरथामा के गर्छन्, 9 दिनसम्म चण्डी पढेर अष्टमीको दिन बोको काट्ने भन्छन्। मलाई ती बाजेको हुन् तिनलाई सोध्नु, त्यो चण्डीमा कहाँनेरि बोको काट्नुपर्छ भनेर लेखेको छ त सोध्नु। कृष्ण कन्हैया लाल की। हामी पनि बाजे हो, हामी पनि ब्राह्मण हो, चण्डीमा कहाँनेरि बोको काट्नुपर्छ भनेर लेखेको छ त सोध्नु बाजेलाई। देवीको स्वरूप के भनेको छ, मातृरूपेण संस्थिता, दया रूपेण संस्थिता, करुणा रूपेण संस्थिता। मातालाई कत्रो संज्ञा दिएको छ, दया हुनुहुन्छ, मायाको खानी हुनुहुन्छ आमा। कृष्ण कन्हैया लाल की। सन्तानमा परिवारमा एउटा छोरो लाटो भयो भनेर कुनै आमाले यो छोरो काम लाग्ने भएन, यो अलिकति अपाङ्ग जन्मे, यसलाई काटेर खाऊ भन्छन् होला कहिले? के भन्छन् आमाले? कामै नलाग्ने रहेछ भने पनि आमाको मनले कहिले भन्दैन यसलाई मार भनेर। त हामीहरू कस्तो आमा हो? कृष्ण कन्हैया लाल की। बाउले लिएर आउँथ्यो भने पकाउन सक्ने, भोट्न सक्ने, कराईमा बनाउन सक्ने कति आमा हामीहरू। ध्यान दिनु है। त्यसकारणले त आमा दयाको खानी हुनुहुन्छ, यो प्रसङ्ग छ यहाँ। त पञ्चम स्कन्धमा यिनी जड भरत आदिको कथाहरू छ। त अन्य थुप्रै कथाहरू छन्, त्यहाँ सृष्टि विज्ञानको कथाहरू छन्। त 6औं अध्यायमा पुगिसके पछाडि त्यहाँनिर अजामिल उपाख्यान छ। अजामिल ब्राह्मण जसले जीवनभरि भक्ति गरेन, एक दिन सन्तहरू घरमा आए। आउँदाखेरि अजामिलकी पत्नीलाई भने, नानी सन्तान कति भयो भन्दा महाराज एउटा पेटमा छ, 8वटा सन्तान भए भन्नुभयो। त्यसो भए यो नयाँ जन्मिने सन्तानको नाम नारायण राखिदिनु भनेर सन्तहरू जानुभयो। कालान्तरमा छोरो जन्मियो, जसको नाम नारायण राखियो। समय बित्दै जाँदा त एक दिन अजामिल ब्राह्मण पनि मर्यो। मरिसके पछाडि यमका दूतहरूले पक्रेर अजामिललाई लगे। लाँदाखेरि त्यतिखेर उसले के भन्यो, काला दूतहरूलाई देखेर, बाबु छोरा नारायण, हे नारायण मलाई बचाऊ, बाबु नारायण मलाई बचाऊ भन्दा नारायणलाई पुकार गर्दाखेरि भगवान नारायणका दूतहरू आएर अजामिललाई उठाएर लिएर गए। अनि यमका दूतहरूले गएर माथि भन्दछन्, हे प्रभु, आज हामीलाई विष्णुका दूतहरूले लखेटे खेदे। किन भन्दाखेरि त्यो पापी ब्राह्मणले मर्ने बेलामा अन्तिममा अजामिलले नारायणको नाम लियो। कृष्ण कन्हैया लाल को। ए बाबु, त्यत्रो स्वरले नबोल, यो भगवान नारायणको नाम सुन्यो भने सबै तर्छन्। त्यसकारणले गर्दा नारायणको नामले तर्छन्। कृष्ण कन्हैया लाल की। त नारायणको नामले सबै जीवहरू तर्छन् भन्नुभयो। त यस प्रकारले नामको महिमा अजामिल उपाख्यान यहाँनिर त गर्नुहुन्छ। नामको महिमा छ। त्यस प्रकारले 6औं स्कन्धमा यहाँनिर अजामिल उपाख्यान आदि आदि थुप्रै कथाहरू छन्। अब थोरै हामी हनुमान पत्रिकाद्वारा कति कथा भन्ने, अब कति छ कथा, अनन्त छ। समय भइसकेको छ। कृष्ण कन्हैया लालको 4 बन्न लागेको छ। अब 10 मिनट हजुरहरू प्रतीक्षा गर्नु होला। त 7औं स्कन्धमा गइसके पछाडि ध्रुव चरित्र आदिको प्रसङ्गहरू छ। त भक्त प्रहलादको रक्षा गर्नको लागि स्वयं हिरण्यकश्यपको वध गर्नको लागि के गर्नुभयो त भन्दा स्वयं नरसिंह भगवान आउनु भएको छ।
त हिरण्यकश्यपले साधना गर्यो, ब्रह्मजीलाई खुसी बनाएर भन्न लाग्नुभयो, ब्रह्माजीलाई वरदान माग्न लाग्यो। भन्न लागे दिनमा नमरौँ, रातमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, साँझमा दिन। यति वरदान मागे कि कहिले नमरौँ भनेर वरदान मागे। त वरदान प्राप्त गरेर घरमा फर्केर आउनुभएको भक्त प्रहलाद दैत्यपुत्र गुरुकुलमा आउनुभएको बाबु मार्ने, कुट्ने, पिट्ने यस्तो विद्या सिक्नु भनेर गएको भगवान भक्त प्रहलाद त आमाको पेटमै भगवान नारदको कृपाले उहाँले भगवान विष्णुको भक्ति प्राप्त गरिसक्नु भएको थियो। त्यसको के भन्नुहुन्छ? श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम अर्चनम वंदनम दास्य सख्यात्म निवेदनम। भगवान को भजन सुना, भगवान को कीर्तन गाओ, अर्चन गर, वंदन गर भनेर 9 प्रकारको भक्तिको विषयमा को वर्णन गर्नुहुन्छ। तब एक दिन खुसी भएर बाबुलाई छोरालाई काखमा लिँदै बाबु के सिक्यौ त ज्ञान भन्दाखेरि पिताजी भगवानको भक्ति गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ। अरे बाबु त्यसो सिक्या होइन होला, अलि राम्रो कुरो भन भन्दाखेरि भन्नुहुन्छ के भन्नुहुन्छ भन्नु भगवानको भक्तिका कुरा गर्नुहुन्छ। रिसुटो गएर गुरुबाहरूलाई भन्न लागे, गुरुबाहरू के सिकाएको यो? मार्नुपर्छ, काट्नुपर्छ भनेर सिकाउनु पर्दैन, किन यस्तो सिकाएको भन्दा महाराज कसम खान्छु हामीले तपाईँको छोरालाई पढाएको होइन, तपाईँको छोरो कयालुको पेटबाटै पढेर आएको छ भन्नुभयो कृष्ण कन्हैयालालको। यस प्रकारले रिसाएर भक्त प्रहलादको वध गर्नको लागि कहिले के गर्दै अनेक प्रकारका वाहन, कहिले हात्तीले कुल्चाएर, कहिले जलमा फ्याँकेर, कहिले के गरेर होलिका आदिलाई चाहिँ माध्यम बनाएर जराउन खोजे। केही गर्दा पनि भक्त प्रहलादको भगवानले रक्षा गर्नुभयो। अन्तिममा के गर्नुभयो? भक्तलाई भन्नुभयो, हे दुष्ट तँलाई आज मार्छु भन्दाखेरि तेरो भगवान कहाँ हुनुहुन्छ भन्नुहुन्छ। त्यतिखेर भन्नुहुन्छ मेरो भगवान सबैतिर हुनुहुन्छ, यहाँ सबैतिर हुनुहुन्छ। कहाँ हुनुहुन्छ? यो पत्थरमा हुनुहुन्छ, यो खम्बामा हुनुहुन्छ भन्दा भन्नुहुन्छ तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। जय बतानी बोले तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया। तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया। करो प्यार जगत में कोई नहीं है पराया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। कृष्ण कन्हैयालाल की। अब 4 बज्न लाग्यो, कृष्ण प्राकट्यको अब समय हुन लागेको छ। अब थोरै केही अंश प्रहलादको चरित्र गरिसके पछाडि अब हामी श्री 10 स्कन्धमा प्रवेश गर्छौँ। सज्जनबिन त्यस प्रकारले त नरसिंह भगवान प्रकट हुनुभयो, त हिरण्यकश्यपको वध गर्नुभयो। अनि उनले भनेको थियो प्रभु मलाई त नमर्ने वरदान थियो, जलमा नमरौँ, थलमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ। नरसिंह भगवानले सोध्नुहुन्छ बाबु अहिले कहाँ छौ? भन्नु संसारमा छ। त्यस कारणले त भन्छन् दैलाको ठेलामा ढोकामा नबस्नु भनेको किन त्यही कारणले कि भित्र बस्नु कि बाहिर बस्नु भन्छन् नि। त हिरण्यकश्यप यस प्रकारले वध गर्नुभयो, उद्धार गरिदिनुभयो भक्त प्रहलादले। त नरसिंह भगवानको क्रोधलाई शान्ति गर्नुभएको प्रसङ्ग छ। त गजबको उद्धार गर्नको लागि आउनुभएको प्रसङ्ग छ। त भगवानले देवता दानव सुर असुरको युद्ध हुँदाखेरि त्यहाँनिर
भगवानले अनेक अनेक अवतार लिनुभएको प्रसङ्ग छ। कहिले मोहनी अवतार लिनुभयो, धन्वन्तरीको अवतार लिनुभयो, त कच्छप अवतार लिनुभयो, अनेक अनेक अवतार लिनुभएको प्रसङ्गहरू छ। त हात्तीको उद्धार गर्नुभएको प्रसङ्ग छ। त एक दिन हात्ती जल पिउनु उद्देश्यले जाँदाखेरि ग्राहले घोडा पक्रियो। उसका पत्नीहरूले, उसका छोराछोरी सबैले छोडिदिए। अन्तिममा कसैको पनि केही सिप नलाएपछि उसले भगवानलाई पुकार गर्यो, हे गोविन्द, हे गोपाल, अब तो जीवन हारे, नीर विवन हेतु गयो सिन्धु के किनारे, सिन्धु बीच बसत ग्राह चरणलाई पछारे, हे गोविन्द मेरो प्राणको रक्षा गर्नुहोस् भन्दा गो भन्दा भगवान कृष्ण आएर सुदर्शन चक्रले त्यो गोहीको वध गरेर हात्तीको उद्धार गर्नुभएको प्रसङ्ग। अनि गजराजले भगवान कृष्णको चरणमा कमलको फूल चढाउँदै भगवानको प्रार्थना गरेको प्रसङ्ग छ। त देवदानवको असुरहरूको युद्धमा त्यहाँनिर कल्पवृक्ष, कामधेनु, गाई आदि आदि भयो र अन्तिममा भगवान स्वयं मोहिनी अवतार रूप लिएर आउनुभयो। यति सुन्दर अवतार। त देवताहरूलाई के गर्नु हो, अमृत पान गराउनु हो, दानवहरूलाई सबैलाई के त भन्दाखेरि चाप्न पनि दिनु भएन। यस प्रकारले त्यहाँनिर देव असुरको युद्ध भएको प्रसङ्ग छ। त 9 स्कन्धमा गइसके पछाडि वंश विस्तार छ। कृष्ण कन्हैया लालको त्यो वंश विस्तार छ। यदुकुलको वंश अनि सूर्यवंशी र यदुवंशीको त्यहाँनिर वर्णन छ। त सूर्यवंशीमा भगवान रामको थोरै अलिकति त्यहाँ लीला वर्णन गरिएको छ। त यदुवंशमा भगवान श्री कृष्ण आउनुहुन्छ। अब कृष्ण कतिखेर आउनुहुन्छ, अब एकछिन प्रतीक्षा गर्नुभयो भने आउनुहुन्छ। त्योभन्दा पहिला अलिकति यहाँ सम्मानको कार्यक्रम छ। हजुरहरू कोही पनि नजानु होला, आज भगवान श्री कृष्णको प्राकट्य दिन हो। त्यस कारणले हजुरहरू सबैजना चक्लेट खाएर मात्रै यहाँबाट जानु होला। मैले अनुरोध गरेँ थोरै मेरो सम्मानको कार्यक्रमलाई अगाडि बढाउँ। त्यसपछि 4 बजे हाम्रो झाँकी आउँछ। कृष्ण प्राकट्यमा हामी आनन्द लिएर अनि मात्रै बिदा हुनेछौँ। कृष्ण कन्हैया लालको जय हो। बोले कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको। सुन्दर साथजी, यसै क्रमलाई जोड्दै पुनः हाम्रो यस मन्दिर निर्माणका लागि भनेर सुन्दर साथीहरूको सहयोगी मनहरू यसै गरी बढ्दै गइरहेको छ र यसै क्रममा पुनः म सम्मानको कार्यक्रम जोड्न गइरहेको छु। छोड़
मोहन सबका स्वामी है, वो तो अंतर्यामी है। मोहन सबका स्वामी है, वो तो अंतर्यामी है। मज खाए तो कभी की राज बचाए, उसको मुक्ति दिलाए। कृष्ण मुरारी की मेरा दीवानी थी, कृष्ण मुरारी की मेरा दीवानी थी। इसमें समाया हुई प्यार वो है कृष्ण कन्हैया, मैंने किया है प्यार वो है कृष्ण कन्हैया। हंसी लगाता रास रचाता है, कौन प्रसादी है, गया चराता है, जो रखता है सरदार वो है कृष्ण कन्हैया, जो रखता है सरदार वो है कृष्ण कन्हैया। अब सब हामी कृष्ण प्राकृतिक महोत्सवमा लाग्दैछौँ। फोटो खिचौँलाई गर्दैछौँ। साढे 4 हुनेछेको छ। भावितो यस्य षड्गर्भाणि कथ्यते। त अब यदुवंशको यहाँ वर्णन हुँदैछ, जसमा भगवान श्री कृष्ण आउँदै हुनुहुन्छ है। एकैछिन थोरै बस्नु है। त यहाँ देवक राजा की छोरी देवकी, जसको विवाहमा स्वयं सारथी भनेर कंस जाँदैछ, ध्यान दिएर सुन्नु होला। त जाँदा जाँदै बीच बाटोमा आकाशवाणी भयो, कृष्ण कन्हैया लाल को। ध्यान दिएर सुन्नु। त बीच बाटोमा आकाशवाणी भयो। त आकाशवाणीले भन्न लाग्यो, हे दुष्ट पापी कंस, जुन बहिनीको विवाहको लागि आज त सारथी भएर जाँदैछस्, तिनकै गर्भबाट जन्मेको 8औं गर्भ तेरो काल हुन्छ भन्नुभयो। त आश्चर्यचकित हुँदै कंस आत्यो। त रथमा सजाएर लगे कि आफ्नो बहिनीलाई मार्नको लागि खड्ग उचालेर मार्न खोज्दा वसुदेवले आफ्नो पत्नीको प्राणको रक्षा गर्नुभएको प्रसङ्ग छ। त वासुदेवले वचन दिनुभयो, हे कंस, तँलाई डर मृत्युको हो, त देवकीदेखि डर होइन, उसबाट जन्मेको बच्चाको डर हो। त 8औं गर्भ म तिमीलाई सुम्पिन्छु भनेपछि वचनबद्ध भइसके पछाडि यता कंसले देवकी र वासुदेवलाई लगेर बन्धकीमा हाल्दछन्। नारदले आएर कंसलाई भन्नुहुन्छ, नारद, कंस त निम्बुको दाना ल्याएर भन्नुहुन्छ, यो कतिवटा दाना भन्दाखेरि 8वटा दाना कृष्ण कन्हैया लालको। यताबाट गन्दानी 8, उताबाट गन्दानी 8, बीचबाट गन्दानी 8 भयो, संख्या 8 भयो। एक पनि 8 हुन सक्छ, 8 पनि पहिलो हुन सक्छ। कंसको मति भ्रमित भयो। त पहिलो कन्यादेखि लिएर 8औं गर्भलाई त्यहाँनिर प्रसङ्ग आउँदछ। 6औं गर्भसम्म 6वटा बच्चालाई मार्यो। 7औं गर्भ रोहिणीको गर्भबाट यता देवकीको गर्भमा स्थानान्तरण गरेर रोहिणीको गर्भमा सार्नु हो। त यता अब 8औं गर्भ आउने तयार हुनुहुन्छ। जेलमा हुनुहुन्छ वासुदेव देवकी, त कारागृहमा हुनुहुन्छ। त उहाँहरूको पूर्व जन्मको कथा के हो, कृष्ण लीलाको विषयमा भोलि पूर्ण रूपमा व्याख्या गरौँ न। आजलाई संक्षिप्त रूपमा हामी श्रवण गरौँ, किनभने हामीले कहाँ पुग्नु छ, गोकुल पुग्नु छ। कृष्ण कन्हैया लालको। त अहिले हजुरहरूको शान्ति चित्त भएन, हल्ला खल्ला भयो है। कृष्ण आउनु न यस्तो हल्लामा। कृष्ण कन्हैया लालको। शान्त भएर बस्नु भने कृष्ण आउनुहुन्छ, नभए आउनुहुन्न। बुझ्दै हुनुहुन्छ? प्राणनाथ प्यारेको। तब यता भदौको महिना अष्टमीको राति झरझर पानी परिरहेको छ। औँसीको बेलामा वातावरण अत्यन्त सुरम्य छ, पावन छ। चराचुरुङ्गीहरू चिरबिर चिरबिर कराइरहेका छन्। आकाशमा गडङ गुडुङ आकाशमा बादल बसिरहेको छ। त भगवान कृष्ण आउन तयारी गर्दै हुनुहुन्छ। देवकी माता अति परम सुन्दरी हुनुभएको छ। त यस्तो भयो
वासुदेव देव की प्रतीक्षा में हुनुहुन्छ रात को 12 बजे त्यहाँ एउटा स्वरूप आएर दर्शन दिएर भन्नुहुन्छ हे माता तपाईले पुत्र रूपमा जानु भएको कारणले गर्दा म पुत्र रूपमा आए भन्नुहुन्छ चतुर्भुजी भगवान विष्णुले दर्शन दिनुहुन्छ यो प्रसंग बहुत गहिरो प्रसंग छ कृष्ण लीलाको विषयमा भोलि गरौँला त माताले भन्नुहुन्छ हे प्रभु हजुर हामीले पुत्र रूपमा चाहना गरेको हजुर त त्यत्रो स्वरूप भएर आउनुभयो भन्दा त्यहाँनिर भन्नुहुन्छ अब केही बेरमा यहाँ दोभुजा स्वरूप आउनुहुन्छ त्यो स्वरूपलाई तपाईहरुले गोकुलमा पुर्याउनु होला नन्द बाबाका भन्नुहुन्छ केही बेरमा त्यहाँनिर त्यो चतुर्भुजी स्वरूप अदृश्य भएपछि त्यहाँ दोभुजा स्वरूप आउँदछ त माता त्यो गोलबाट छिन्दै वासुदेवले के गर्नुहुन्छ आकाशवाणीले भने जस्तै टोकरीमा राखेर अब के गर्नुहुन्छ कृष्णलाई गोकुल पुर्याउनुहुन्छ बोलो कृष्ण कन्हैया लाल को यो बीचमा देवताहरूले खूब स्वागत गान गरे स्वागतम कृष्ण भनेर खूब स्वागत गरे आकाशबाट पुष्प वृष्टि भयो ब्रह्मा आदिले पनि स्तुति गर्न थाले दुन्दुभी बज्न थाल्यो स्वर्गका देवताहरू नाच्न थाले अवसरहरू नाच्न थाले चराचुरुङ्गीहरू करन थाले अत्यन्त पावन सुन्दर वातावरण भयो अब भगवान कृष्णलाई के गर्नुहुन्छ त भन्दा देव वासुदेवले यमुना नदी तरेर लगेर छोड्नुहुन्छ कृष्ण कन्हैया लालको शिरमा हालेर ल्याउनुहुन्छ है शिरमा कृष्ण कन्हैया लालको त गोकुलमा पुर्याइसके पछाडि त्यहाँनिर नन्द बाबाले दर्शन गर्नुभएको प्रसङ्ग छ त कृष्ण हाम्रो बिचमा आइसक्नु भएको छ अब बडा धुमधामको साथमा हामीहरू के गर्छौँ कृष्ण प्राकट्यको खूब आनन्द लिन्छौँ अनि भजनमा नाच्छौँ एउटा कुरो ध्यान दिनु कृष्ण कन्हैया लालको ध्यान दिनु होला कृष्णको प्राकट्यमा जो नाच्दैन त्यो कंसतिरको सोच्नु म कंसतिरको भन्न सोच्नु जो कृष्णको हो त्यो कृष्णको भजनमा उठेर नाच्छ सबै उठ्नुहोस् एकचोटि सबै उठ्नुहोस् सबै आमाहरू उठ्नुहोस् ल कृष्णको दर्शन गर्दा तपाईहरुले केही न केही फूल भेटी दक्षिणा राखेर मात्र दर्शन गर्नुहोला यो सौभाग्य हामीलाई मिलेको छ हेर्नुहोस् कति राम्रा कृष्ण ल यहाँ कृष्णलाई यहाँ माथि ल्याउनु एकजना माथि ल्याउनु यहाँ चक्लेटको वर्षा हुन्छ हजुर खूब आनन्दको साथ नाच्नुलाई हाम्रो सुजुनीले हामीलाई भजन गाउनु चाहिँ कृष्ण प्राकट्यको सबैजना झुम्नु होला है त कृष्ण कन्हैया लालको सबैसँग भयो कृष्ण कन्हैया लालको गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो नाचो है सबैजना झुम्दै
जाओ सबै नाचो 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 सबै जाओ सबै अति कृष्ण आए जगतमा कृष्ण आए जगतमा सिया खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो कृष्ण आए जगतैया कृष्ण आए जगतैया सब नाचो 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 गाओ सबै नाचो सबै नाचो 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 सबै गाओ सबै कृष्ण आए जगतैया कृष्ण आए जगतैया जय
शाम की बातें बसुरिया सुन खो गई बाने गुजरिया राधा बबलिया नाचे ओ राधा बबलिया नाचे ओ संग संग ओ संग संग झूमे गुल नरिया राधा बबलिया नाचे ओ संग झूमे गुल नरिया राधा बबलिया नाचे पुराण ब्रह्मा ब्रह्मा से नारे आनंद कथा वारे शिव सनकादिक आदि गई सीता शसन पावत मारे भगवान सारी निगम कहावे कोई पछुआवे चांद के बुलंद अगर अपनी सोनर आए हमारे श्री भगवान की सनियन सुनाओ कर संग पढ़ाओ श्री बुद्ध सक हद परे में सोनारी रवारे बलिदान जाओ अपने दिया पर शोभा गाँव में आए सिंहासन आसन बैठाओ छत्रा सारा तुझ गावे सिंहासन आसन बैठाओ छत्रा